नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा, दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, शिक्षा स्वास्थ्य र रोजगारीका कुरा, अनि घाँस बाँस र कपासका कुरा। कार्यक्रम जनताका कुरा, विशेष गरेर कार्यक्रम जनताका कुरामा हामी कर्णाली प्रदेशलाई मध्यनजर गरेर कार्यक्रमको उत्पादन गरेका छौँ। यस कार्यक्रममा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरू र तिनका जनप्रतिनिधिहरू र यहाँका मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कत्तिको उत्तरदायी बनेका छन्, यिनको पारदर्शिता र जवाबदेहिताका बारेमा हामीले कुराकानी गर्ने गर्दछौँ। हामीले समसामयिक विषयमा पनि कुराको उठान गर्छौँ र बहस गर्छौँ, छलफल गर्छौँ। विभिन्न क्षेत्रमा कार्यरत विज्ञहरूलाई बोलाएर हामीले कार्यक्रममा छलफल गर्ने कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा विशेष गरेर हामी कर्णाली प्रदेशको यथार्थ चित्रण झल्काउनको लागि त्यहाँको रहनसहन र त्यहाँको वस्तुस्थितिलाई नजिकबाट निहाल्नुपर्ने हुन्छ। यसका लागि त्यहाँ भएका महिला पुरुष बालबालिका सबै विषयलाई हामीले मध्यनजर गर्दै कार्यक्रमलाई उठान गर्ने पनि जमर्को गरेका छौँ र यसै अवस्थामा आजको कार्यक्रममा कर्णाली प्रदेशका महिलाहरू कति पछाडि छन् अथवा उनीहरूको स्तर कतिसम्म उठेको छ भन्ने कुराहरू धेरै सञ्चार माध्यमहरूमा बेला बेलामा आइरहने गर्दछ र यसै विषयलाई लिएर आज हामीसँग हुनुहुन्छ एकजना कर्णालीकी छोरी, कर्णालीको महिला भएका नाताले कर्णालीकी छोरी, जुन उहाँ एक त आफूमा पनि महिला हुनुको नाताले महिलाका सबै समस्याहरू, पीर व्यथाहरू र त्यहाँका सबै विषयवस्तुहरूमा उहाँ जानकार नै हुनुहुन्छ। अन्त त्यसमा पनि उहाँले महिलाको नेतृत्व गर्दै जनमुक्ति सेनामा धेरै कामहरू गर्नुभयो। जनमुक्ति सेना पछि समायोजन भइसकेपछि फेरि वाइसिएल नेपालको केन्द्रीय उपाध्यक्षसम्म पनि कर्णालीको महिलाको हैसियतले उहाँले त्यहाँ कर्णालीका महिलाहरूको प्रतिनिधित्व जनाउनु भयो र अहिले आएर कर्णाली प्रदेशको नेपाल कम्युनिस्ट पार्टीको कर्णाली प्रदेशको सदस्यको हैसियतले पनि उहाँ कर्णालीका महिलाहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ। महिलाका हक अधिकारहरू सुनिश्चित गर्नका लागि उहाँ बाल्यकालदेखि नै लागि पर्नु भएको छ र उहाँसँग हामीले आज प्रत्यक्ष कुराकानी गर्ने जुन यो मौका पाएका छौँ र हामी उहाँसँग कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु। अनि आजभोलि के हुँदैछ? आजभोलि अब खासै त्यही पार्टीकै काममा बिजी छु, अरू पर्सनल कामहरू खासै त्यति धेरै गर्न भ्याइन पनि भ्याइँदैन। ठिकै छ, राम्रै छ, चलिरहेकै छ, पार्टी काममा निरन्तरता दिइरहेकै छु। कति वर्षदेखि लाग्नुभयो पार्टीमा? पार्टीमा हिसाब गर्ने भने 2 दशक बित्यो होला। मैले भन्न खोजेको कति वर्षको उमेरदेखि पार्टीमा त्यस्तो चिन्ता लागेर जुन छ नि, पार्टीमा कति वर्षको उमेरदेखि लाग्नुभयो भन्न खोजेको मैले? उमेरको हिसाबले त्यति बेला एमाले गएर म 11-12 वर्षको उमेरदेखि नै कलाकारिता क्षेत्रमा काम गर्थेँ। पछि जनयुद्ध सुरु भइसकेपछि 56 सालदेखि डब्लुटी भएर काम गरेँ भने अब त्यति बेलाको उमेर मेरो 15-16 वर्षको थियो। हाम्रो कार्यक्रम जनताका कुरामा अहिले हामी कुरा गरिरहेका छौँ। हामीले ठुल्ठुला राजनीतिका कुराहरू पनि हामीले यहाँ गर्दैनौँ, ठुल्ठुला विकास निर्माणका कुराहरू पनि हामी गर्दैनौँ। हामीले के गर्छौँ भन्दाखेरि जनस्तरमा भइरहेका कुराहरू, जनताको यथार्थ जनजीवन झल्किने खालको कार्यक्रममा हामी कुराकानी गर्छौँ। तपाईँ जब राजनीतिक यात्रामा लाग्नुभयो नि, जतिखेर जुन बाल्यकालमा 12-13 वर्षको उमेरमा, त्यो बेलामा राजनीतिक फिल्डमा लाग्नुपर्छ, यसो गर्नुपर्छ भनेर जुन एक किसिमको चेतना जुन आउँछ नि, त्यो कहाँबाट आयो तपाईँलाई? अब त्यति बेला अब खासै अब कर्णालीमा महिलाहरू पढाउने त्यस्तो त्यति धेरै चलन थिएन। मेरो बुवा टिचर पनि हुनुहुन्थ्यो, अब स्वाभाविकै रूपमा टिचर भएको कारणले उहाँले मलाई
स्कुल जाने प्रेरणा दिनुभयो र मेरो हजुरआमा पनि राजनीतिप्रति आस्था राख्नुहुन्थ्यो जसले गर्दाखेरि म स्कुल जाँदै गर्दा कार्यक्रमहरू हुँदै गर्दा अब राजनीतिप्रति चासो बढ्दै गयो चासो बढ्दै गइसकेपछि स्वाभाविकै रूपमा समाजमा भएका अन्याय अत्याचारका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने चेतनाको विकास हुँदै गयो त्यसैले गर्दाखेरि राजनीति भनेको एउटा नीति निर्माण गर्ने तह भएको कारणले म पनि राजनीतिमा होमिनुपर्छ लिडरसिप बन्नुपर्छ जहाँ कि कसैलाई सेवा दिनु छ भने अथवा समाज परिवर्तन गर्नु छ भने आफू त्यो ठाउँमा नपुगेसम्म न त सेवा दिन सकिने न त नीति निर्माण बनाउन सकिने भएको कारणले गर्दा मैले अन्य विषयले भन्दा पनि राजनीतिमै रहेर समाजसेवा पनि गर्न मिल्ने समाजसेवा पनि गर्न मिल्ने र अब राजनीतिमा आफ्नो भूमिका पनि पुरा गर्नको निमित्त मैले यो राजनीति पाटोलाई रोज्नुपर्छ भन्ने भइसकेपछि म सानै उमेरदेखि नै अलिकता समाजमा भएको अन्यायको विरुद्ध पनि आवाज उठाउने स्वभावको हिसाबले म असाध्यै मिलनसार थिएँ पर्सनल कुरा गर्नुपर्दा तर अलि अन्याय भएको देख्न चाहिँ म सक्दैन थिएँ त्यो भइसकेपछि म बिस्तारै एमाले त्यति बेला खास मजदुर किसान पार्टी र एमालेको चर्चा सुन्ने कङ्ग्रेसको अलि कमै सुन्थेँ त्यसैभित्र पनि कम्युनिस्ट हुनुपर्छ कम्युनिस्टमा भेदभाव हुँदैन र कम्युनिस्टले समाजसेवा गर्छन् भन्ने कुराबाट प्रेरित हुँदै गइसकेपछि म त्यति बेला एमालेमा एमाले पार्टी थियो त्यसमा आबद्ध भएँ कलाकार गीत गाउने नाच्ने सानैदेखि बुवा आमाले मलाई रिसाउनु पनि हुन्थ्यो पढ्नुपर्छ छोरी मान्छे भएर अवसर लिनुपर्छ अरू छोरीहरू जस्तो घाँस दाउरा काट्नेतिर सीमित हुनुहुन्न तिमीले पढ ठुलो मान्छे बन ज्ञानी मान्छे बन भन्ने बुवा आमाको सोच बुवा आमाको सोच कस्तो भन्दा पढेपछि जागिर खाएपछि मात्रै ठुलो मान्छे बनिन्छ ज्ञानी मान्छे बनिन्छ राजनीतिमा लागेपछि ज्ञानी मान्छे बन्न सक्दैन कि भने उनीहरूलाई अब राजनीति चेतना त थिएन मेरो हजुरआमालाई चाहिँ थियो बुवा आमालाई त्यति चासोको विषय थिएन त्यो भइसकेपछि बुवा आमाको त्यो कुरालाई पनि म करस गर्दै मिलाउँदै मिलाउँदै अब म चाहिँ कार्यक्रमहरू भयो भने नाच्ने गाउने जनतासँग जाने रमाउने अनि त्यसो गर्दा गर्दै अब कमिटेड पनि हुनुपर्छ भन्ने भइसकेपछि त्यता त्यो फिल्डमा काम गर्दा गर्दा त्यति बेला कलाकारितामा काम गरेँ पछि आइसकेपछि ठ्याक्कै जनयुद्धको सुरुवात भयो 2052 सालमा अब हाम्रो जुम्लातिर करिब करिब 55-56 सालतिर साथीहरू रुकुम रोल्पा कालीकोटबाट नेतृत्व गर्दै त्यहाँ जानुभयो उहाँहरू हाम्रो सम्पर्कमा आइसकेपछि हामीले जनयुद्ध गर्न मिल्दैन त मैले त यसरी क्वेसन गरेको होइन म एउटा पोलिटिक्समा म चासो राख्ने मान्छे हो अनि तपाईँहरू यस्तो यस्तो पार्टीको साथीहरू सेल्टर लिन घरमा आउनुभयो सेल्टर लिन घरमा आइसकेपछि मैले उहाँहरूलाई क्वेसन के गरेँ भने नानी बाहिर नभन्नु है गाह्रो हुन्छ हाम्रो घर त फेरि सदरमुकामभन्दा अलि नजिक पनि पऱ्यो अलि जोखिम पनि थियो साथीहरूलाई सुरक्षाको दृष्टिकोणले मैले उहाँहरूलाई अनि हजुरहरूसँग मलाई लान मिल्दैन र मलाई पनि जाने इच्छा छ भनिसकेपछि अनि होइन नानी तिमी त पढिरहेका छौ अनि लान त मिल्छ अनि किन प्रभावित भएको हामीदेखि भन्नुभयो होइन मलाई खुसी लाग्यो मलाई पनि हजुरहरूले लगेर जानुपर्छ है भन्ने कुरा गरेँ त्यति बेला साथीहरूलाई ल तिमी पढ्दै गर हामी आएर होइन अब कुनै दिन यसो समय मिलेछ भने हाम्रो हामीतिर हाम्रो पार्टीमा कमिटेड हुनुपर्छ त्यस पछाडि जाने कुरा हुन्छ तिमी साह्रै ज्ञानी रहेछौ भनेर भन्नुभयो अब त्यो साथीहरूसँग म त्यो बेलामा तपाईँको हामी पनि प्रत्यक्ष रूपमा राजनीतिक फिल्डमा उत्रिनुपर्छ भन्ने किसिमको एक किसिमको स्तर उठिसकेको थियो त्यो किसिमको मानसिकता बनिसकेको थियो त्यही सँगसँगै जुन समाजमा तपाईँ हुर्किनु भयो जुन समाजमा तपाईँ पढेर जुन खेलिराख्नु भएको थियो त्यो समाजका अन्य महिला दिदीबहिनीहरूको अवस्था कस्तो थियो त्यो बेलामा अन्य दिदीबहिनीहरूको अवस्थाको कुरा गर्दा अब खासै पहिलेको हाम्रो हजुरआमाहरू आमाहरूको त्यो जेनेरेसनभन्दा मेरो जेनेरेसनमा केही परिवर्तन आइसकेको थियो खास गरी शिक्षा नै अब चेतनाको मूल आधार भएको कारणले गर्दा पढाउनुपर्छ छोरीहरूलाई भन्ने अलिअलि समाजमा कुरो चाहिँ चलेको थियो तर जति हामीले सोचेका थियौँ त्यति थिएन हामी दुई चारजना हाम्रो गाविसबाटै कुरा गर्दाखेरि पनि तपाईँको दुई चारजना महिला मात्रै स्कुलमा चाहिँ जाने गरिन्थ्यो त्यो भइसकेपछि
खासै त्यस्तो पर्यो तपाईँ कर्णाली कर्णालीभित्र पनि हाम्रो जुम्ला होइन एक त अलिकता अन्यत्र जिल्लाभन्दा त जुम्ला तपाईँको अञ्चल सदरमुकाम हुनुको नाताले त्यहाँ केही परि अलि विकसित नै थियो किन भन्दा अफिसियली मान्छेहरू जाने राजनीति नेताहरू जाने त्यो प्रभाव कहीँ न कहीँ सिधै अब जुम्लाको रिलेसन काठमाडौँसँग हुने सुर्खेतसँग हुने नेपालसँग हुने त्यसले गर्दाखेरि अलिअलि परिवर्तन त अन्यत्रको भन्दा मेरो विचारमा जुम्ला अलिकता थियो तैपनि अब हामी जति जसले जे जे कुरा गरे पनि दूरदराजकै मान्छे हो त्यसैले जति सोचिएको थियो अपेक्षा गरिएको थियो त्यो थिएन हजुरको त्यहाँ त त्यति बेला त पढ्ने स्कुल जाने भन्ने छोरी पढाउनु पर्छ र अर्काको घरमा जाने छोरीलाई पढाउने भन्दा पनि काम सिकाउने हो तपाईँ घाँस काट्न जाँदाखेरि कसले धेरै घाँस काटेर ल्यायो दाउरा जाँदाखेरि त्यहाँको भाषामा हाम्रो आफ्नो लोकालिटीमा कत्रो भारी दाउराको ल्याएर आयो उसले घरमा काम सघायो कि सघाएन बुवा मम्मीलाई उसले के काममा ऊ छ त त्यो विज्ञ छ त त्यतातिर हिसाब किताब हुन्थ्यो स्कुल जानेको ए स्कुल छोरीलाई पनि कसले पढाएर छोरालाई पढाउनु पऱ्यो नि त छोरा भनेको आफ्नो घर घरमा बस्ने हो छोरी अर्का घरमा जाने मान्छेलाई जे काम सुहाउँछ उसलाई त्यसैमा परिपक्व बनाएर पठाउनु पर्छ भनेर शिक्षातिर भन्दा पनि अन्य व्यवहारिकतातिर अन्य कामतिर चाहिँ छोरीलाई तपाईँको प्रेरित गरिन्थ्यो अशिक्षित समाज विकास नभइरहेको अवस्थामा तपाईँलाई जुन राजनीतिक फिल्डमा होमिने एक किसिमको चर्कको मनासाय थियो नि हो त्यो मनासाय तपाईँ आफ्नो मैले त्यहाँ गएर आफ्नो रहर पुरा गर्नको लागि जानुपर्छ भन्ने थियो या यो समाजका लागि मैले केही गर्नुपर्छ समाज बदल्नका लागि मैले अभियान चाल्नुपर्छ भन्ने हिसाबले कुन हिसाबले तपाईँ राजनीतिमा अगाडि बढ्न लाग्नुभएको थियो बिल्कुल मलाई रहर थिएन मैले कर्तव्य पुरा गर्नुपर्छ भन्ने मसँग त्यो खालको चेतना थियो त्यसैले गर्दाखेरि मैले समाज परिवर्तन गर्नुपर्छ र आफू पनि परिवर्तन हुनुपर्छ म पनि त्यही समाजको एउटा नागरिक हो म पहिलो कुरा त आफू परिवर्तन हुनु पर्यो आफू परिवर्तन भइसकेपछि समाजलाई परिवर्तन गर्न सक्ने कुरा हुन्छ त्यसले गर्दा मैले चाहिँ रहर बाध्यता होइन मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर म चाहिँ राजनीति फिल्डतिर लागेँ र अर्को कुरा म फेरि साथीहरूलाई पनि जुन स्कुलमा गइन्थ्यो अब घाँसपातमा गइन्थ्यो जता गए पनि सबै साथीहरूसँग रमाउने साथीहरूको कमान्ड गरिराख्ने सबै साथीहरूले मलाई त्यति बेलादेखि नै के अरे तपाईँको बचपन अवस्था बाल्यकालमा पनि मलाई सबै साथीहरू लिडर मान्ने म सबैसँग मिल्ने अनि साथीहरूले चाहिँ मेरो कुरा काट्न नसक्ने कतिपय झिना मसिना साना विषयहरू पनि उठ्छन् नि त्यहाँ साथी साथीमा पनि त्यस्तो भयो भने मैले टक्क मिलाउने त्यसो भएको कारणले पनि मलाई कस्तो लाग्ने भन्दा मैले त केही गर्नुपर्छ म एकदमै सानो सानो पेसामा अथवा घर घर घरैसी कुरामा सीमित हुनुहुन्न मैले केही न केही गर्नुपर्छ अब केही न केही गर्नको लागि त फेरि समाजसेवा गर्ने पाटो भनेकै अब राजनीति हो राजनीतिमा नहोमिएसम्म त समाजसेवा गर्न पनि सकिँदैन सोचे जति मेरो चाहिँ त्यस्तो अवस्था अब त्यो बेलामा छ नि तपाईँको एउटा रहर अथवा त्यो बाध्यता त्यो बेलाको परिस्थिति अनुसारले तपाईँ जब समाज परिवर्तनका लागि जुन जाने जुन बाटो खोजिराख्नु भएको थियो नि त त्यो बेलामा कर्णालीका महिलाहरू बाहिरको मान्छेसँग सिधै बोल्न सक्ने अवस्था पनि थिएन चाहे त्यो छोरी मान्छे होस् चाहे छोरा मान्छे होस् बाहिरबाट सिधै मान्छे आउने बित्तिकै सिधै बोल्ने अनि सिधै परिचय गरिहाल्ने अहिलेको जस्तो सहज वातावरण थिएन त्यसमा पनि तपाईँ भूमिगत अवस्थातिरबाट जान खोज्दै हुनुहुन्थ्यो नि त्यो बेलाको तपाईँको र उहाँहरूको कोअर्डिनेसनको जुन पाटो थियो नि त्यो कसरी सम्भव कति सजिलो भयो अथवा कति अप्ठ्यारो भयो तपाईँ त्यहाँ पुग्नको लागि त्यसका लागि त्यो एउटा महिला भएको नाताले पुरुष भए भए त अझ केही सजिलो हुन्थ्यो होइन तर महिलालाई त्यहाँसम्म पुग्नको लागि त केही बाधाहरू कठिनाइहरू त भयो होला नि त हो त्यो कसरी अहिले सम्झना गरिराख्नु भएको छ त्यो कुराहरूलाई सम्झाइदिनु फेरि आगामीका दिनहरूमा पनि भोलिका दिनहरूमा अरू नयाँ अहिलेको जेनेरेसनले ए यो तरिकाले जन्मिँदो सुरु भएको रहेछ होइन अब यसरी त्यहाँ त्यो दिदीहरूले त्यो महिलाहरूले यसरी दुःख गर्नुभएको रहेछ भनेर इतिहास जुन हुन्छ नि त्यो पढ्न सजिलो होस् कि यहाँबाट यो कुरा सुनेर यो विषयमा मैले अघि पनि प्रसङ्ग चाहिँ निकालेको थिएँ म भन्दै पनि थिएँ अब साथीहरू सेल्टर लिन आउनुभयो सेल्टर लिन आइसकेपछि मैले प्रस्ताव राखेँ अब राख्ने बित्तिकै पहिला तपाईँले प्रस्ताव मैले राखेको प्रस्ताव साथीहरूले मलाई जाम भन्नुभएको होइन म साथीहरू घुम्दै फिर्दै त्यहाँ त भन्ने छ नि त जबरजस्ती घरबाट निकालेर जानुपर्छ फलानलाई भूमिगत हुनुपर्छ भनेर अनि
अपहरण शैलीमा लिएर जाने अनि बाध्यतावश भूमिगत गराउने भन्ने किसिमको किसिमको आथ्यो नि त। त्यो चाहिँ कसैले गर्नुभयो कि कोही कसै हुनुभयो कि यो मलाई जानकारी छैन, तर जहाँसम्म हो त्यसो हुँदैन। किन भन्दाखेरि म आफैले पनि भोगेको छु, आफैले पनि साथीहरू आउनु मलाई लानु सुन्दाखेरि पनि उहाँहरूले लानु भएन, पछि लग्छौँ है नानी भन्नुभयो। सायद उहाँहरूको सुरक्षाको चुनौती होइन अथवा कस्तो के अलिकति बजार नजिक हामी टच भएको त्यसले गर्दाखेरि सोच्नुभयो कि या नानीले किन प्रस्ताव अहिले नै तर फेरि फेरिका दिनमा पनि सेल्टर लिन आएर लगाउँला सोच्नुभयो कि साथीहरूले त्यति बेला। त्यो भइसकेपछि म जान्छु भन्दा पनि नानी तिमी पढ ठिक छ सम्पर्कमै रहिराख भन्नुभयो साथीहरूले। अहिलेको जस्तो भएको भए त उहाँहरूको ठेगाना सोधिन्थ्यो होला, नाम सोधिन्थ्यो होला, होइन हजुर के काममा आउनुभएको भनेर धेरै कुरा सोधिन्थ्यो होला। मैले शङ्काको आधारमा भनेको, पक्कै पनि उहाँहरू माओवादी हुनुहुन्छ, राति आउनुभयो होइन, त्यसैले गर्दा राति आउनुभयो, असाध्यै सभ्य के सबै शैलीमा टक्क ढोका खोल्नुहोस् भन्नुभयो। आइसिएससी कसैलाई जानकारी नगराउनु, नडराउनु होइन, तपाईँहरू नडराउनुहोस् है होइन, अप्ठ्यारो केही नमान्नुहोस्, खाना के छ भने खान्छौँ, छैन भने ठिकै छ भन्नुभयो। अनि त्यो नरम त्यति सभ्य शैली बोलिसकेपछि पक्कै पनि रोल्पा रुकुमतिर होइन जनयुद्धको सुरुवात भएको छ, साथ अनि पार्टीमा लागेका छन् नेताहरू भन्ने कहीँ न कतैबाट हामीले त्यो सन्देश पाएका थियौँ, सुन्थ्यौँ भनौँ न। त्यो भइसकेपछि अनि मलाई उहाँहरूलाई सोध्ने मलाई पछि बिचमा उहाँहरू गइहाल्नुभयो, अनि एक दुई महिना चाहिँ सम्पर्क विच्छेद भयो, हामीसँग सम्पर्क कोही साथीहरू आउनु भएन। त्यसो गर्दै जाँदा म स्कुल जाँदै गर्ने क्रममा पछि मेरो फुपूको छोरा हुनुहुन्थ्यो, अनि फुपूको छोरा पनि हिँड्नुभयो, हिँडिसकेपछि अनि एक दिन चाहिँ दिउँसो हो उहाँहरूसँग भेट भयो, फेरि भेट्छ अनि मैले फेरि प्रस्ताव राखेँ दाइहरूलाई, तपाईँहरू किन लान मान्नुहुन्न मलाई, के शङ्का मान्नुहुन्छ होइन, म प्रति तपाईँहरूको शङ्का छ भने होइन, शङ्का त छैन, तिमीलाई पढ भनेको हो, अरू त केही छैन भन्नुभयो, होइन मलाई सम्पर्क दिनुहोस् म पार्टीमा हिँड्छु जान्छु भयो। मैले साथीहरूलाई त्यति बेलासम्म साथीहरूलाई मैले करिब करिब 8-10 साथीलाई मैले भनी पनि सकेको थिएँ, मेरो मन मिल्ने साथीहरूसँग, महिला लेडिज साथीहरूसँग, हेर साथी हो चुलो चौकोमा मात्रै सीमित हुनुहुन्न, हामीले पनि केही गर्नुपर्छ, अलिकता त्यो गर्नुपर्छ, त्यसको लागि हामी चाहिँ माओवादी बन्नुपर्छ, माओवादी बन्नको लागि तपाईँहरू पनि तयार हुनुहोस्, पहिलो म तयार हुन्छु, तपाईँहरू मेरो कुरो खानुहुन्छ कि खानुहुन्न भनेर रमाइलो पनि छ क्या त्यो मेरो पार्टीमा लाग्नुको अर्थ। भनेर साथीले के भन्नुभयो भने त तेरो भन्ने कुरा हामीले कहिले छैन भनेका छौँ र अनि तर हामी के थियौँ भने विभिन्न गाउँका थियौँ, एकै राति चाहिँ हामी झ्यापझुप जान सक्ने अवस्था थिएन, तै पनि मैले साथीहरूसँग प्रस्ताव राखेँ, साथी म त हिँड्छु, 11 ग्रुप हो हामीले सल्लाह गरेको, म त जान्छु तपाईँहरू पनि तयार हुनुहोस् है भनियो। भने अब ज्या साथीहरूसँग कुरा राखिसकेपछि तपाईँको वैशाखको 3 आउने कुरा पनि फिक्स भयो, हामीलाई लिन आउने कुरा पनि फिक्स भयो, सबै कुरा मैले नै गरेको थियो, सबै गरिसकेपछि अब हजुरले कुरा उठाए जस्तै केटा मान्छेहरूको लागि त सहज त, हामी केटी मान्छेहरूको लागि त कोठा पनि फरक नदिने त, घरमा पढ्छौँ लेख्छौँ, अलिकति स्वतन्त्र वातावरण चाहिन्छ भने पनि बढेको हुर्केको छोरी कसैले नजर लाउला के होला कसो होला, बाबुआमाकै निगरानीमा रहनुपर्छ, नभए दाई भाइको निगरानीमा रहनुपर्छ भनेर स्वतन्त्र बस्न नदिने। अनि हाम्रो घरको स्थिति कस्तो थियो भने अलिकति म स्वतन्त्रै भएर मैले कोठा छुट्टै लगेको थिएँ, मलाई पढ्न पर्छ, मलाई डिस्टर्ब गर्न मिल्दैन भनेर म त्यसो कोठा छुट्टै थियो। अनि बुवा मम्मीहरूसँग खानासाना खाइयो, यताउति गरियो, अनि त्यसपछि मैले बुवा मम्मीहरूलाई ल हजुरहरू सुन्नुहोस् यताउति भने अनि म जस्ट म आफ्नो कोठामा गएँ। कोठामा गएपछि भाइ पनि थियो मसँग, एक्लै त छोड्ने कुरा भएन, जति सङ्घर्ष गरे पनि कान्छो भाइ थियो, उसलाई पनि मैले उसलाई के भनेर छक्क्याएँ भने आज चाहिँ खानासाना खाइयो सबेरै सुतौँ, बिहान 4 उठेर पढ्यो भने त्यो चाहिँ दिमागमा घुस्छ अनि साँझ पढेको कुरा बिहान बिर्सिन्छ भाइ, किन त भन्दा मलाई कति बेर चाहिँ पार्टीमा जाम आतुर भइसकेको छ, साथीहरू पनि अब सम्पर्क दिइसकेका छु, त्यसपछि अनि मलाई कस्तो भयो भने अनि छिट्टो भाइ सुतेको भए मेरो चाहिँ कपडा सपडा प्याक गरेर म हिँड्थेँ भन्ने जस्तो भयो, जुनेली रात थियो। त्यसो भाइ के भन्छ भने होइन पढौँ न दिदी, पढ्नु पर्छ पढौँ, टुकी त्यति बेला अब 32 थिएन, मट्तेल बाल्ने हो, अनि त्यो भइसक्यो, ऊ सुन्दै मान्दैन, उसलाई मैले फकाएँ, अब हामी त यो नियम लागू गर्नुपर्छ, यो साँझ पढ्ने होइन, साँझ भात खाएर छपक्क सुत्ने 9 बिहान चाहिँ 4 उठेर पढ्ने गरौँ भाइ भनेर भाइलाई फगाइ फुलाइ गरेर ल त ल भनेर भाइ सुत्यो, सुतिसकेपछि मैले कपडा सपडा प्याक गरेर हिँडेँ, हिँडिसकेपछि अनि अर्को बहिनीलाई पनि लानु थियो मसँगै, हाम्रो घर नजिकै छिमेकी बहिनीलाई, बहिनीको घरमा जाने बेला त बहिनीको भाउजूहरूले थाहा पाउनुभयो, मेरो घरबाट त म
सुरक्षित रूपमा अब आएँ. तर बहिनीलाई ल्याउन खोज्दाखेरि बहिनीको घरमा ढोका ढकढक गऱ्यो. त्यो ढोका ढकढक गर्ने चलन त थिएन. ढोका ढकढक गरिसकेपछि भाउजूहरूले थाहा पाउनुभयो. थाहा पछि के गर्न लाग्यो मेरो यताउति भन्दाखेरि हामी त पार्टीमा जाने हो तपाईँहरू धेरै सिधै भनिदिएँ मैले. म अक्ति स्वभावको मान्छे पनि हो क्या. त्यही भएर मैले के भने भन्दा हामी त पार्टीमा जाने तपाईँलाई दायाँ बायाँ गर्नुभयो भने तपाईँलाई राम्रो हुन्न भने अलिकति मैले चाहिँ खौँजी भाषा पनि बोलेँ. बोलिसकेपछि दुईजना भाउजू उठेर केही बोल्न नसक्ने हुनुभयो. अनि मैले साथीलाई तुरुन्त खबर दिएँ तपाईँ आउनुहोस् है. माहौल बिग्रिसक्यो होइन. अब ऊ साथी जान आतुर छ. फेरि उसलाई दबाब त होइन नि त. उसको त हाम्रो त सल्लाह हो नि. अनि उसले पनि भित्र आफ्नो चाहिँ त्यो झोला तयार पार्दैछ. अनि भाउजूहरू उठिसकेपछि हामीलाई डर के हो त भने नजाऊ भन्ने डर त भएन. बुवा आमालाई जानकारी गरेपछि अब रुवाबासी चल्छ यताउति हुन्छ भन्ने भइसक्यो. त्यो भइसक्यो. अनि मैले ती भाउजूहरूलाई अलिकता दबाब दिएपछि तपाईँले यस्तो गर्ने हाम्रो आफ्नो स्वैच्छिक हो सोध्नुहोस् होइन. अझ मलाई के पनि केसम्म पनि मैले भने भन्दाखेरि कहिलेकाहीँ मलाई लग्यो कि भने तपाईँलाई आरोप लगाउनु होला होइन. त्यसो होइन उहाँलाई उसलाई सोध्नुहोस् भने उसले पनि के भने होइन हाम्रो एकदम सरसल्लाह तपाईँलाई रोकेर हामी रोकिन्नौँ भने चाहिँ उसले पनि तपाईँको झोला समातेर अनि दुईजना हिँडियो. हिँडिसकेपछि अर्को साथीलाई उठाउन जाने बेला ती उसको घरको अलिअलि गन्दा पाइसकेपछि उनीहरू त के अब आज त यस्तो भन्ने कताबाट खै के सन्देश पुगेको थियो. पछि उनीहरूले त बाहिर ढोका लगाएर तपाईँको ताला ठोकेर उसलाई भित्र राखेर बाहिर ताला चाबी लगाएर राखेका रहेछन्. अन्त ताला तोड्न लाग्दाखेरि त शून्य भए. ल अब यो यहाँ चाहिँ उनको इच्छा छ भने जसरी पनि आउँछन्, इच्छा छैन भने ल ठिकै छ हामी आज सम्भव भएन भनेर अनि हामी हिँड्यौँ हजुरको. हिँडिसकेपछि थोरै 10-15 मिनट जति हिँडिसकेका थियौँ घरमा चाहिँ रुवाबासी सुरु भइहालेछ. त्यो भाउजूहरूले ठेक्न सकेनन् नि त. उनलाई त अनौठो भयो, फिलिङ भयो नि त. भइसकेपछि उनीहरू रुन गराउन लागेछन्. रुन गराउन लागेपछि बुवा मम्मीहरू सब उठेर के भयो के भयो भन्दा भन्दा त्यहाँ चाहिँ त्यस्तो चल्दै गर्दाखेरि अनि यस्तो यस्तो हिँडे भन्दा भनिसकेपछि हाम्रो आमा पनि बेहोस, उसको आमा पनि बेहोस. बेहोस भइसकेपछि अब घर परिवारहरू उनीहरूकोलाई होस् फर्काउनेतिर लागे. त्यति गर्दा त हामी दुई चार स्टेप टाढा गइसकेका थियौँ. अनि त्यो दिनमा 3-4 जना मात्रै हिँड्न सम्भव भयो. अर्को दिन गएर फेरि अब साथीहरूको सल्लाह थियो, कसैलाई दबाब थिएन, कर थिएन, केही थिएन. साथीहरू आतुर हुनुहुन्थ्यो. 2-3 दिनको पिरियडमा फेरि हामी जो जति 10-11 जनाको ग्रुप थियौँ हामी सबै पार्टीमा हिँड्यौँ. त्यसले गर्दाखेरि कसैलाई दबाब कर भनेको मलाई चाहिँ त्यति सान्दर्भिक लाग्दैन. किन आफ्नो लाइफमा त्यो चाहिँ प्रयोग नभएको कारणले अरू कसैले यसो दबाबमा हो, करमा हो, जालजेलमा हो भन्यो भने मैले विश्वास गर्दिनँ. रमाइलो यात्रा सुरु भयो त्यहाँबाट. अनि अब निस्किने बेलामा त किसिमको सबैको सरसल्लाह अनुसारले निस्किँदाखेरि साथी साथीमा मन मिल्ने साथीहरू जाँदाखेरि रमाइलो होला कि त्यो नगएको ठाउँ कस्तो हुन्छ के हुन्छ भन्ने कौतूहलता जुन जागेको हुन्छ होइन. तर त्यहाँबाट जाँदाखेरिको जुन एक किसिमको कौतूहलता होइन, जब पार्टीको सम्पर्कमा गइसकेपछि पार्टीले त केही जिम्मेवारी दियो होला होइन, के गर्ने कसो गर्ने भन्ने कुरा जुन तपाईँले जुन सोचेर जुन घरबाट जानुभएको माओवादी पार्टी र यथार्थ तपाईँ माओवादी पार्टीमा पुगिसकेपछि सम्पर्कमा आइसकेपछि त्यहाँको बुझ्दाखेरिको फरक के थियो? अब हामी त्यसो त्यो साथीहरू गयौँ. गइसकेपछि पार्टीको सम्पर्कमा पुगियो. पार्टीको सम्पर्कमा गइसकेपछि मलाई जुन हिसाबले मैले पार्टीलाई सोचेको थिएँ भिन्न व्यवहार पाइनँ होइन. तपाईँले पहिले बुझिसक्नु भएको? पहिले किन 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 खै मलाई त्यो चाहिँ भएन. किन भन्दाखेरि अलि सभ्य हुन्छन्, समाज परिवर्तनको लागि हिँडेको होइन अथवा समाज परिवर्तनको लागि निर्माण गरेको पार्टी हो भन्ने कुरा अलि पहिल्यैबाटै नै दिमागमा चाहिँ. अनि त्यो पुग्दाखेरि नि जब पार्टीको सम्पर्कमा पुगिसकेपछि हामी किन माओवादी हुने, के का लागि हुने होइन भन्ने कुरा त त्यहाँ त अब स्कुलिङ हुन्थ्यो होला होइन, प्रशिक्षणहरूमा बस्नु पर्थ्यो. त्यो प्रशिक्षण बस्दाखेरि तपाईँले बुझेको पहिलोचोटि बुझेको माओवादी पार्टी होइन के का लागि माओवादी हुनु पर्दो रहेछ होइन, हामी किन माओवादी भयौँ भन्ने कुरा के बुझ्नुभयो सबभन्दा पहिलाचोटि त्यहाँ, या त्योभन्दा अगाडि नै बुझिसक्नु भएको थियो, क्या त्यहाँ पुगिसकेपछि जुन नेताहरूले अथवा त्यो लिडरहरूले छ नि दिनुपर्ने प्रशिक्षणमा पहिलोचोटि माओवादी पार्टी किन के का लागि भन्ने कुरा के बुझ्नु? पहिले पनि तपाईँको भिन्न भिन्न तरिकाले अब पार्टी यो कारणले पार्टी निर्माण भयो, जुन पार्टीको लक्ष्य उद्देश्य यस्तो यस्तो छ भन्ने कुरा कहीँ न कताबाट प्राप्त गरिसकेपछि खासै नयाँ लागेन. तै पनि हामी फेरि अब औपचारिक रूपमा लिँदाखेरि अब तपाईँ पनि अन्त ठाउँमा गएर फेरि अरू तपाईँहरू जस्तै अरू फेरि महिलाहरूलाई पनि स्कुलिङ गर्नुपर्थ्यो होला होइन, प्रशिक्षण दिनुपर्थ्यो. त्यहाँ जाँदाखेरि
औपचारिक रूपमा भन्नुपर्दाखेरि किन माओवादी हुने, के का लागि हुने भन्ने कुराहरू भन्नुपर्दाखेरि अब कसरी भनिन्थ्यो भन्ने कुरा मैले भन्न खोजेँ। अब त्यहाँ त महिलाहरू, त्यहाँको गाउँलेहरू त बुझ्नु भएको थिएन, माओवादी भनेको त एउटा हाउगुजी हो होइन, एकदम डर लाग्ने, त्यहाँ जाने बित्तिकै मरिहाल्छन्, अरूले मारिहाल्छन्, त्यस्तो त्यो त खतरा ठाउँ हो भन्ने थियो नि त। हो त्यो हुँदाखेरि उनीहरूलाई बुझाउँदाखेरि कसरी गर्नु पर्थ्यो? अब त्यसको लागि हामी अब हामीलाई पनि लिडरहरूले प्रशिक्षण दिनुभयो होइन। कसै तपाईँ मलाई त केसम्म पनि खुसी लाग्यो भने जुन हामी पार्टीमा हिँडेर गइसकेपछि अब एउटा लिडरहरू कहाँ पुगेपछि उहाँले सोध्नुभयो कसैले दबाबमा हो कि स्वेच्छाले हो कि, किन भन्दाखेरि हामी अब सानसाना पढ्ने आठौँ क्लास पढ्ने भनिसकेपछि त उमेर त हो त्यही त हो नि, सोधिसकेपछि होइन कसैको कर कामले होइन हामी आउन स्वेच्छाले आएको भन्ने कुरा भइसकेपछि अब हामीलाई हामी चाहिँ देश निर्माणको लागि समाज परिवर्तनको लागि लागेको होइन एउटा निर्माण गरेको पार्टी हो, लागेका हामी चाहिँ सहयोगदा नेता कार्यकर्ता हो, त्यसैले जनतालाई पिर पर्ने काम केही नै गर्दा हुँदैन। जनतालाई हामीले चाहिँ जति सकिन्छ दबाबमा होइन उहाँहरूको मन जित्ने हो, मन जितेर काम गर्ने, जनतालाई सङ्गठित गर्ने, महिलाहरूलाई पनि सङ्गठित गर्ने भन्ने कुराहरू त्यहाँ स्कुलिङ हुन्थ्यो। त्यो स्कुलिङ पाइसकेपछि अनि हामी त्यही स्कुलिङको आधारमा तल सङ्गठन निर्माण गर्न गइयो। हाम्रो चाहना थियो हामी जुन 10-11 जनैको जुन ग्रुप गएको थियो हामी सँगसँगै बस्ने सँगसँगै काम गर्ने चाहना थियो, तर त्यहाँ गइसकेपछि पार्टीको आवश्यकता अनुसार हामी विकेन्द्रित हुनु पर्यो। भइसकेपछि अब त्यहाँ पनि पार्टी पनि त पार्टीको नेताहरू पनि त चाँडो बुझ्ने कुरा भइहाल्यो, अनि सबैले के भन्ने भन्दाखेरि मलाई टाठो बहिनी छन् है, अनि टाठो बहिनीलाई जिम्मा दिँदा केही फरक पर्दैन छोटो अवधिमै। हजुरको म त हिँड्ने बित्तिकै 2-4 अब करिब 8-10 दिनपछि त म त त्यो एरियाको महिलाको नेता भन्न पुगेँ। त्यो नेता किन भन्नु पुगेँ, एउटा कार्यक्रम थियो, कार्यक्रममा त्यति बेला तपाईँको कार्यक्रमको अन्तिममा होइन अब तपाईँको प्रतिक्रिया राख्ने थियो, प्रतिक्रिया राख्दाखेरि लिडरले मलाई के भन्नुभएछ त, मलाई त्यति बेला त यतिका धेरै कुरा त जानकारी छैन होइन, कसैको चिनजान पनि छैन, उहाँहरूले के भन्नुभएछ भने उहाँ बहिनीलाई चाहिँ बोल्न दिनुहोस् है होइन भनिसकेपछि, अनि मलाई चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो अलिक मभन्दा पहिला पार्टीमा हिँड्नुभएको, उहाँले भन्नुभयो कि तँलाई त यस्तै त भन्ने साथी तँलाई त बोल्ने भन्नुभएको छ, बोल्न सक्छस् त भन्नुभयो, के बोल्ने हो र भने, होइन यो कार्यक्रम कस्तो लाग्यो, पर्सियन कार्यक्रम भयो, पर्सियन कार्यक्रम सकिसकेपछि यो कार्यक्रम कस्तो लाग्यो के भयो भनेर प्रतिक्रिया दिने कुरो छ, दिन सक्छस् त भनेर म दिन्छु के छ त मलाई ठिकै छ भने, त्यसो उठेर मैले चाहिँ कार्यक्रम एकदमै शानदार रूपमा सम्पन्न भयो, भव्य भयो, सभ्य भयो, राम्रो भयो भन्ने कुरा गरिसकेपछि अनि उसलाई जे जिम्मा दिए पनि फरक पर्दैन है, उसले काम गर्न सक्छ भन्ने चाहिँ नेताहरूका विश्वास भएछ। विश्वास भइसकेपछि अनि मलाई के भयो त भन्दाखेरि नेता बनाएर, महिला नेता बनाएर मलाई चाहिँ कालीकोट जिल्ला, त्यति बेला तपाईँको जुम्ला र कालीकोट र मुगुलाई एउटै जिल्ला मानिएको थियो, कालीकोटको पनि यता मान्नुभन्दा यता साबिकको 13 वटा गाविस कर्णाली वारीको भइसकेपछि मलाई चाहिँ अब त्यसरी जिम्मा दिन पार्टीले सोचेछ, अब म कस्तो अचम्म माने कि म भर्खर पार्टीमा आएको छु, सबै कुरा बुझेको पनि त छैन, तैपनि पार्टीले मलाई यति चाँडै विश्वास गर्यो त भन्ने भइसकेपछि अनि मलाई चाहिँ त एरियाको जिम्मेवारी लिएर जानुपर्छ, महिलाको भन्नुभयो, स्कुलिङ पनि दिनुभयो, अनि त्यही अनुसार मैले पनि सबै महिलाहरूलाई समेट्ने, तर जहिले पनि र जति बेला पनि मेरो के हुन्छ दबाबले केही पनि काम गर्नुहुन्न है, होइन हामी पनि अब हामीलाई नपुगेको त केही पनि थिएन, पुग्न त कसलाई के पुग्छ र पुग्दैन, तै पनि त पढ्न लेख्न त बाबुआमाले त दिएकै थिए, बाटो सिकाएकै थिए, स्कुल पठाएकै थिए, तै पनि त म पार्टीमा लागेँ, मलाई मन पऱ्यो लागेको, तपाईँहरूलाई पनि मन परेपछि सहयोग गर्नुहोस्, अब यदि तपाईँहरू पनि मन पराउनु हुन्न भने राख्नुहोस् है कुरो, तर दबाबमा चाहिँ नपर्नुहोस् भन्नेबाट कुरा गर्दा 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 त हजुरको पछि पछि त सबै महिला त्यति बेला महिला सङ्गठन निर्माण गर्न जाने क्रममा त डरले होइन माओवादी कसैले त भनिदियो नि त माओवादीहरू अब यस्तो हुन्छ उस्तो हुन्छ, पोजिटिभ कुरा त कसले सुनाइदिन्थ्यो र, अब नेगेटिभ कुरा सुनाएपछि अनि उनीहरू आफ्नो नाम दिन पनि नमान्ने, तपाईँको त्यो जस्तो सरस्वती नाम छ भने खुर्सानी मच्छे होइन अर्को के त्यस्तो क्या हजुरको, अब हाम्रो नाम यही हो नि, अनि मलाई हाँसो लाग्यो, म नरिसाउने म हाँस्ने कि ए हजुरहरूको नाम पनि यस्तो हुँदो रहेछ त भनेपछि, अँ हाम्रो नाम त खुर्सानी हो मच्छे हो के हो के हो भनेर त्यस्तो ल्याउँछ, पछि मैले त्यहीँकै उसबाट त्यस्तो होइन
हामी पनि यस्तो यस्तो मान्छे हो यस्तो हो तपाईँहरूलाई त्यस्तो बुझ्नु भएन तपाईँहरूलाई अप्ठ्यारो नमान्नुहोस् भनिसकेपछि अनि पछि लास्टमा सही नाम दिने होइन हामी त डराएर हो अप्ठ्यारो मानेर हो अनि कम्युनिस्टहरू गाई खान्छन् भैँसी खान्छन् अनि अब छोरी बहिनीहरूलाई पनि सुरक्षित राख्दैनन् अब समाजमा त धेरै नराम्रो भ्रमहरू छरेका थिए नि त त्यसले गर्दा उनीहरूले त्यस्तो अप्ठ्यारो मान्ने हामी अब केटा साथीहरूसँग हिँड्यौँ भने अनि उनीहरूलाई खसखस हुने रहेछ के सुरक्षित छन् कि छैनन् त यी दिदीबहिनीहरू हिँड्न त पार्टीमा हिँडेका छन् केटा साथीहरूसँग हिँडेका छन् 10-15 केटा साथी छ 1 हामी केटी साथी छौँ अनि कहिले काहीँ यिनीहरू असुरक्षित हुन्छन् कि करले डरले भन्न सक्दैनन् कि भन्ने खालको फिलिङ हुँदो रहेछ पछि सङ्गत गर्दै जाँदा सङ्गठित बनाउँदै जाँदा कार्यक्रममा ल्याउँदै जाँदा अनि उनीहरूले पनि बुझ्ने त्यो बुझिसकेपछि हामीलाई जुन गलत प्रचार गरिएको थियो त्यो त गलत रहेछ पार्टी त यस्तो रहेनछ पार्टीको सिद्धान्त त यस्तो रहेनछ विचार त यस्तो रहेनछ भन्नेबाट महिलाहरू पनि अझ हजुरको पुरुषहरू भन्दा हाम्रो कर्णालीको साबिकको कर्णालीमा त पुरुषहरू भन्दा पनि धेरैभन्दा धेरै महिलाहरूसँग नै घुलनमिलन गर्नुपर्ने अवस्था पुरुषहरू अब महिला भएको नाताले र अर्को कुरा हजुरको पुरुषहरू सबै कामको दृष्टिकोणले कोही इन्डिया अब विदेशतिर नगएर पनि सम्भव नहुने पुरुषहरू घरमा हुने व्यापारको सिलसिलामा अथवा अन्य कामको सिलसिलामा पुरुषहरू बाहिरिने महिलाहरू घर कुरेर बस्नुपर्ने महिला र बालबालिकाहरू विशेष गरी उनीहरू चाहिँ 12 महिना घर कुरेर बस्ने फुर्सद त्यो पुरुषहरू बाहिरिने पुरुषहरूसँग त अब तपाईँको सिजनली मात्रै भेटघाट हुने सिजनली भेटघाट हुने अनि महिलाहरूलाई त्यस्तो नराम्रो कुराहरू हालिदिएपछि त उनीहरू त डराउने नै भए पछि चाहिँ हामी सबैले नै राम्रोसँग कुरा गर्दै जाने क्रममा असाध्यै माया गर्ने महिला दिदीबहिनीहरूले तपाईँको गस्ती आएको छ होइन आइसक्यो गस्ती यताउति भने पनि कतिपय ठाउँमा त के भन्ने भन्दा तपाईँ मर्नुभन्दा पहिला हामी मर्छौँ किन डराउनुहुन्छ ल लाउनुहोस् हाम्रो धोती चोलाहरू लगाउनुहोस् भनेर धोती चोला दिने मिठो खाना दिने माया गर्ने अनि सुत्न पाइएको छैन भनेर हामी हेर्छौँ है तपाईँ त सुत्नुहोस् भन्ने त्यसले गर्दा यो म त के भन्छु भने सबैभन्दा पहिला महिलाहरूको जुन विकास भएको छ यो दाबीका साथ भन्छु म जनयुद्ध सुरुवात भएर नै भएको छ हुन्थ्यो होला महिलाको विकास नहुने भन्न म खोजेको होइन तर छिटो छरितरो यति चाँडै परिवर्तन हुनुको कारण के छ त भन्दा तपाईँको जनयुद्धको सुरुवात भइसकेपछि जनयुद्धमा हामी महिलाहरू सहभागी भइसकेपछि अब अनेत्रको प्रदेशको अनेत्रको जिल्लाको कुरा भन्दा पनि हामी आफ्नो कर्णालीकै हुनुको नाताले कर्णालीको विशेषताकै बारेमा बोल्दा सान्दर्भिक पनि हुने भएको कारणले म त के पनि भन्छु भन्दाखेरि हामी त्यो आन्दोलनमा लागिसकेपछि सङ्घर्ष गरिसकेपछि अनि महिलाहरूमा धेरै परिवर्तन आयो पढ्न पर्छ लेख्न पर्छ दाइजो प्रथा हाम्रो उसमा कर्णालीमा दाइजो प्रथा थियो बहुपति प्रथा यता हुम्लातिर त्यस्तो अनि त्यसपछि अब यो बाहिर नछुने भएको बेला छुई प्रथा भनौँ न छुई भइसकेपछि घरमा बस्नुहुन्न भन्ने यिनी धेरै विकृतिहरू थिए नि त हजुरको अब यी सबै कुराको त यसको मिनिमाइज गर्ने न्यूनीकरण के अरे तपाईँको यसलाई चाहिँ अन्त्येष्टि गऱ्यौँ हामी भन्न सक्दैनौँ किनकि निर्मूलै भएको छैन न्यूनीकरण चाहिँ गर्नेमा योगदान कसको छ त भन्दा जनयुद्धमा लागेका महिला लिडरहरूको छ महिला नेता कार्यकर्ता सबैको छ हजुरको धेरै सङ्घर्ष गर्नु पऱ्यो बाहिर सरे अब त्यसो बाहिर सरेर बाहिर बसेका छ काम गर्ने उसैले खानपिनको चाहिँ ब्यालेन्स नमिल्ने सुक्खा रोटी खानुपर्ने तरकारी दरी खान नपाइने त्यसो भइसकेपछि तपाईँहरू स्वास्थ्य बिग्रिन्छ नि त भन्यो भने होइन देउता लाग्छ होइन खाना हुन्न जग छुन हुन्न घरको जग छुन हुन्न भनेर बाहिर बस्ने यिनी सबै कुराहरूको लागि हामी धेरै सङ्घर्ष गर्नु पऱ्यो धेरै सङ्घर्ष गर्छ अहिले त तपाईँको हामीलाई खुसी लाग्छ अनि तपाईँ महिलाको लिडर भएर जुन गाउँमा जानुभयो एउटा महिलाको जिम्मेवारी पाएको मान्छे अनि जनमुक्ति सेनामा कसरी डाइभर्ट हुनुभयो म कस्तो भयो भने अब महिला नेता भएर मैले जिल्लाभरि काम गरेँ त्यति बेला म चाहिँ जिल्ला कमिटीको सचिवसम्म भएर काम गरेँ मैले जस एउटा कुरा अब महिलाको जिल्लाको अध्यक्ष बाहेक अरू कोर्स मेरो पुरा भयो महिलाहरूसँग गएँ म सबैतिर काम गरेँ अनि मलाई उत्सुकता के भयो त भन्दा म महिला भएर महिला लिडर मात्र किन हुने म समग्र नेता पनि त बन्नु पऱ्यो कमान्डर बन्नु पऱ्यो भन्ने भयो क्या मलाई फेरि होइन मेरो इच्छा मेरो आकाङ्क्षा कसरी बढ्यो त भन्दाखेरि अनि यसो हेर्दाखेरि सेना पुलिस अनि तपाईँको कहीँ पनि महिलाहरू छैन फौजीमा त खै त कतै पनि छैन किन भन्दाखेरि अवसर दिए मान्छेले त्यो अवसर उपयोग गर्छ अवसरै नदिएर वञ्चित गरेपछि त्यस